राइट कॉर्नर। परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित एकजना अतिथिको साथमा 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत हामी यहाँहरूमाझ आउने गर्छौँ। आजको यो अङ्कमा पनि यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज भने हामी प्रमुख सत्तारूढ दल नेकपाको अनिश्चित बनिरहेका बैठकहरू र मुलुकमा कोरोनाको विपत्तिको बेलामा सरकारले भने यसरी काम किन गर्न सकेन, पार्टीको निर्देशन पछिल्ला दिनहरूमा फेरि कतै प्रधानमन्त्रीले उल्लङ्घन गर्नुभयो कि भन्ने आशंकाहरू पनि उठिरहेका छन्। यी र यस्तै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नेकपाका प्रभावशाली नेता लीलामणि पोखरेल हुनुहुन्छ। लीलामणि पोखरेलज्यू, रेडियो काठमाडौँमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब तपाईँहरूले व्यवस्था बदल्नुभयो, अब व्यवहार चाहिँ कम्युनिस्ट भने नि, काङ्ग्रेस भने नि, हिजोका राजा महाराजा भने नि खासै भिन्न देखिएन, किन यस्तो भइरहेछ हामी कहाँ? त्यो सांस्कृतिक रूपान्तरण नभएको कुराहरूका सम्बन्धमा पार्टीभित्र गम्भीर छलफल भइरहेको छ। हजुर। होइन, जुन देश्य विचार, राजनीति, दृष्टिकोण र उद्देश्यका साथ सांस्कृतिक जीवनमा पनि रूपान्तरण हुनुपर्ने थियो, त्यही तहको चाहिँ त्यो रूपान्तरण भएको छैन नै। त्यस कारणले त्यसले गर्दाखेरि केही समस्याहरू पनि भएको छन्। जनताले कम्युनिस्ट पार्टी भनेको अरू पार्टीभन्दा पृथक देख्नुपर्छ। उनीहरूको जीवनशैली, उनीहरूको आचरण, उनीहरूको जनताप्रतिको उत्तरदायित्व, राष्ट्रप्रतिको जिम्मेवारी, होइन, यो कुराहरूका बारेमा चाहिँ नि अरूभन्दा पृथक एउटा सकारात्मक पोजिटिभ चाहिँ एस्पेक्टमा चाहिँ नि उनीहरूले देख्न पाउनु पर्दछ। अहिले टिप्पणी गरिरहेको कुराले जनताले त जे देख्छ त्यही कुराको प्रतिक्रिया दिन्छ। त्यस कारणले मैले चाहिँ नि अघि नै मैले भनिसकेँ, त्यस दिशातिर निश्चय पनि अलि पार्टी अलि गम्भीरतापूर्वक अलि निर्ममतापूर्वक रूपान्तरणको दिशामा चाहिँ नि पार्टीले पहल कदम गर्नुपर्छ। होइन भने नामको ब्रान्ड मात्रै फरकले जनताले त्यसबाट पाउने लाभ प्राप्त गर्ने सामाजिक रूपान्तरणका लाभहरू, होइन, सामाजिक न्याय सम्बन्धी प्रश्नहरू, राष्ट्रिय सार्वभौमिकता सम्बन्धी प्रश्न, यी सबै कुराहरूमा अरू जस्तै जस्तै भएपछि जनताले पृथक ढङ्गले हेर्न सक्दैन। अब यो कहिले चाहिँ परिवर्तन आउला? अब जस्तो अहिले कहिले आउला भन्ने कुरा, यो के हो भन्नुहुन्छ भने, यो राजनीतिक आन्दोलन, यो सामाजिक आन्दोलन एउटा अभियान हो, होइन। हामी विभिन्न संस्कारबाट थिचिएका छौँ, सामन्तवादी, होइन, पुराना सामन्तवादी चिन्तन छन्, अहिले आधुनिक रूपमा पुँजीवादले सिर्जना गर्यो उपभोक्तावादी चिन्तन, उपभोक्तावादी जीवन पद्धति। त्यसले गर्दाखेरि बाहिरको परिवेशले पनि हाम्रा हाम्रा जीवनमा त्यसले पनि असर नगर्ने होइन, असर पारिरहेको छ। त्यस कारण यो एउटा लडाइँ हो, आफैभित्रको पनि लडाइँ हो, समाज रूपान्तरणको निम्तिको पनि लडाइँ हो। यो तिथि मिति, यति मितिभित्र हामीले रूपान्तरण गरी भ्याउँछौँ भन्ने कुरो चाहिँ होइन यो। तर त हामीले सबै राजनीतिक दलहरूले चाहिँ परिवर्तनका आन्दोलनहरूमा यही नारा दिन्थे, नागरिकको जीवन स्तरलाई रूपान्तरण गर्ने, आफू चाहिँ जनताको सेवक बन्ने, चुनावको बेला भन्ने। तर यो त वर्षौँ चलिरहेको परम्परा हो, यो कहिले तोडिएला भन्ने चाहिँ मात्र होइन, तपाईँले होचिमिनले भनेको कुराहरू सुन्नुहोस्। उनले साम्राज्यवाद विरुद्ध लड्ने दौरानमा हामी 1000 वर्ष लड्यौँ, अझै लड्नको निम्ति अरू 1000 वर्ष लड्न तयार छौँ भने जस्तै सामाजिक परिवर्तनको आन्दोलन यो धेरै कठिन हुन्छ, धेरै धेरै डरलाग्दो हुन्छ, आफैले आफ्नो टाउकोमा आगो लगाउने कुराहरू हो यो। हामी कति निजी स्वार्थ र निजी हितबाट मुक्त हुन सक्दछौँ, सामाजिक हित र राष्ट्रको हितप्रति, जनताको हितप्रति कति समर्पित हुन सक्छौँ, राजनीतिक कार्यकर्ता, नेता, होइन, अभियन्ताहरू कति हुन सक्छौँ, त्यो सब भर पर्ने कुरोहरू हो। त्यस कारणले हामीलाई विभिन्न जति बाहिर चाहिँ नि बोलिएको हुन्छ त्यति आफ्नै जीवनमा लागू भयो कि भएन भन्ने कुराहरूको मूल्याङ्कन गर्नु जरुरी छ है। त्यस कारणले बोल्दाखेरिका गरिने कुराहरू र जीवनमा गरिने कुराहरूको बिचको फरक, हामी विज्ञान र सत्यतालाई स्वीकार गर्ने भन्छौँ। हाम्रै नेताहरू मन्त्रालय पुग्नु पर्यो भने बोको काटेर चाहिँ नि बलि चढाएर पुग्ने गर्दछन्। अब यो के हो भने अन्धविश्वास, बोको काटेर शान्ति हुने भए त धेरै बोका ल्याएर काट्नु हुन्थ्यो नि त, होइन। बोको काटेर चाहिँ नि मुलुकमा चाहिँ नि पेन्डामिक चाहिँ नि अन्त्य हुने भए त गाउँभरिका बोका खोजेर ल्याएर आएर काट्नु हुन्थ्यो,
होइन, त्यो त प्रतिक्रिया दिने होइन, मानव हिंसा पनि होइन, त्यसो गर्नुहुन्थ्यो, त्यो त हुँदैन नि। त्यो विज्ञानलाई पक्रनु पर्ने हुन जान्छ। हामी मान्छे मर्यो भने दिवंगत आत्माले चिर शान्ति पाओस्, मरिसकेपछि के चिर शान्ति हुन्छ? मरेपछि त जीवन छौन्जेल हो उसले शान्तिको खोजी गर्ने, मृत्यु पछाडि त उसको शान्तिको कुरा त हुँदैन नि। मृत्युपछि सिद्धि हो, भौतिक जीवन समाप्त भइसके पछाडि आध्यात्मिक ढङ्ग आध्यात्मवादीहरूले पञ्च तत्त्वमा विलिन भयो भन्छन् होइन, भौतिकवादीहरूले के भनिन्छ त भन्दाखेरि यो भौतिक प्राकृतिक जीवनमा अन्त्य भयो, प्राकृतिक रूपले उत्पत्ति भयो, प्राकृतिक जीवनमा अन्त्य भयो, यसरी बुझ्ने गरिन्छ। अब अलिकति त्यसैले मैले राजनैतिक आन्दोलनभित्र पनि लामो अभियानसँग जोडिएको कुराहरू छ, यसलाई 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 व्यवस्थित र नियन्त्रण गर्न फेरि माथिदेखि नै कदम चालिनुपर्ने हुन्छ। तलबाट अपेक्षा हुँदैन, तलले परिवर्तनको स्रोत आधार बनाउने हो, माथिबाट चाहिँ नीति र कार्ययोजनाको आधार बनाउने हो। अब यी सबै कुराहरूलाई फर्केर हामी फेरि समीक्षा गरौँला, योभन्दा अगाडि नै भयो। अब एउटा चाहिँ तपाईँहरूकै पार्टीको केही समय अगाडि सम्पन्न स्थायी समिति सचिवालयको बैठकलाई हेर्ने भने अब यो सुन्द यहाँलाई भन्न मिल्ला नमिल्ला, तर फेरि पनि अलिक घुमाउरो तरिकाले पार्टीका सरसल्लाहलाई चाहिँ बालुवाटारले अलिक नसुने जस्तो त देखियो, यो गाई गुई आइरहेछ। म कुनै तारलाई मैले दोष दिने भन्दा पनि जे हामी निर्णय गरेका छौँ नि, निर्णय गरेको कुरा अक्षर पालन गर्नुपर्छ। निर्णय गरेको कि निर्णय नगर्नु, निर्णय गरेपछि पालन गर्नुपर्छ। त्यो भए जस्तो देखिएन नि त। त्यसैले मैले पनि अस्ति पनि मैले प्रतिक्रिया दिएको हुँ, जस्तो राजनैतिक नियुक्ति सम्बन्धमा दुई अध्यक्षहरू बिच र सचिवालयको सहमतिमा गर्ने, दैनिक प्रशासनमा सरकारले मा सरकारलाई हस्तक्षेप नगर्ने तर दूरगामी प्रभाव पार्ने राजनैतिक चाहिँ नियुक्ति आदि संवैधानिक नियुक्ति आदिका कुरामा भने परामर्श गरेर गर्ने भन्ने कुराहरू थियो। अब त्यो सञ्चार माध्यमले भने अनुसार नै परामर्श नभइकन भयो भन्ने कुराहरू छ, यो कुराहरू गर्नु हुँदैन। अर्को एउटा चाहिँ अब कतिपय अफसरहरू चाहिँ नेकपाको अब पुरानो पार्टीतिर त फर्किने हुने, पूर्व माओवादी, पूर्व एमाले या तपाईँहरूको अहिले जुन पार्टी सङ्गठन छ योभित्र त धेरै सङ्घर्ष गरेका, धेरै बलिदान गरेका, धेरै चाहिँ जीवन चाहिँ लगानी गरेर यो पार्टी निर्माणमा काम गरेका तपाईँहरू जस्तो नेता विज्ञहरू हुनुहुन्छ, तर एउटै व्यक्ति हिजो राजाको पालादेखि तपाईँहरू यो गणतन्त्रको हिमायती हुँदासम्म कम्युनिस्टको बहुमतको सरकार हुँदासँग एउटै व्यक्तिले पटक पटक चाहिँ अवसर पाइरहने अरू कोही नभएर हो कि यो विषयमा तपाईँहरू ठिक पारिदिने त संस्कारहरू सामन्तवादी पुँजीवादी संस्कारहरूलाई पछ्याइरहेका छौँ कि, त्यस कारण त्यो कुरो म त यस्ता कुराहरूको बेठिक हुन् कि, कुरा गर्न सक्ने क्षमताका बारेमा त अवसर दिइनु पर्दछ नि त। होइन, कुनै व्यक्तिलाई हिजो कता थियो भन्दा पनि उसको क्षमता हेरेर एउटा अवसर दिनु, दुईवटा अवसर दिनु त्यो सान्दर्भिक होला, तर पटक पटक एउटा महिनाभित्रै दुई तिनवटा अवसर चाहिँ अरू कोही नभयो गलत, यो नितान्त गलत छ। म एकदमै धेरै लामो टिप्पणी गर्नुभन्दा पनि नितान्त गलत छ। अब यो कामको पहिचान देखाएका, परिणाम देखाएका मान्छेहरूलाई राजनीति, एकजना बच्चाले चाहिँ नि अहिले सामाजिक सञ्जालमा आइरहेका थिए, नेताहरू चाहिँ नि सात पटक मन्त्रीमा दोहोरिन हुने, कुलमानलाई अर्कोचोटि दोहोऱ्याउन किन नहुने भन्दा अबोध बालकले दिएको चाहिँ नि अभिव्यक्ति यति मिठो र सान्दर्भिक छ। कुलमानले रिजल्ट देखायो तर कुलमानलाई किन रूपमा फेरि थप्न नहुने जिम्मेवारीमा, होइन? उसको लागि त विधि प्रक्रियाको कुरा चाहियो, उसको लागि विधि प्रक्रिया रेलवेको चाहिँ नि जिएम नियुक्ति गर्नको लागि केही चाहिएन, केही चाहिएन है। अहिले अहिले चाहिँ नि के अरे अहिले नियुक्ति गर्नको निम्ति केही प्रक्रिया चाहिएको थियो है। त्यस कारण यस्ता कुराहरू चाहिँ नि यो चित्त बुझ्दैन के, परिणाम दिन सक्ने क्षमतामा टेस्टेड मान्छेहरूलाई त ल सधैँभरि उसलाई अवसर दिइने कुरा हुँदैन। एकपटक एउटा एउटा कार्यकालमा एउटा परिणाम दियो, अर्को कार्यकालमा अर्को परिणाम दिन सक्ने, त्यो किन नगर्ने? म त त्यसो भनेको अझ तपाईँले भन्नुभयो जस्तै कुलमानले विद्युत प्राधिकरणलाई राम्रो बनाएपछि उहाँलाई त्यो नदिएर बरु अर्को त्यस्तै सुधार गर्ने संस्था दिए पनि। राइट म्यान राइट प्लेस भने के हो? हजुर, राइट म्यान इन राइट प्लेस, जसको जहाँ विज्ञता र क्षमता छ त्यसलाई त्यही ठाउँ दिनुपर्छ है। हजुर, डाक्टरलाई इन्जिनियरिङको काम दिने, इन्जिनियरलाई डाक्टरको काम दिएर त हुँदैन नि। त्यस कारणले जसको विज्ञता थियो कुलमा प्राधिकरणमा, विद्युत प्राधिकरणमा उहाँको विषयवस्तु, उहाँको व्यवस्थापन, उहाँको प्राज्ञको सबै त्यसैमा क्षमता थियो, त्यहाँ उहाँले परिणाम देखाउँछ। अर्कोले अर्को क्षेत्रमा परिणाम देखाउनुको निम्ति त बुझ्न समय लाग्छ नि त। तपाईँहरूको पार्टीकै कुरा अलिकति फेरि यहीँ नै जोडिन्छ कुरा चाहिँ, जस्तो अब समावेशिताको यो संविधान अनुसारको महिला सहभागिताको यी सबै कुरामा नि तपाईँहरूले टार्दै टार्दै आउनुभयो, पार्टीले अस्ति चाहिँ
तपाईँहरूको केही छलफल भयो त्यतातिर पनि, अब कहीँ पनि नेकपाका नेताहरू एक थरी नेता बसेपछि चाहिँ बालुवाटारले जे निर्णय गर्छ त्यही संविधान जस्तो भएर मुलुक अगाडि बढ्दा भोलि जवाबदेही त तपाईँ पनि जति ठाउँमा जानुहुन्छ मैले आफ्नो के गर्छु भने पार्टीले पार्टीको नीतिगत कुराहरूमा ठिक गरेको कुरालाई ठिक भन्छु, बेठिक गरेको कुरालाई बेठिक भन्छु। मैले पार्टीका नीतिगत कुराहरू ठिक छन् भने ओके गरेको कुरा ठिक, बेठिक हो भने मैले बेठिक भन्ने मसँग राइट छ क्या। तर त्यो पनि अब कम्ती कता कता तपाईँहरूको चाहिँ अब अलिकति अङ्कुश लगाउने जस्तो कुरा पनि आइरहेछ, पार्टीका कुराहरू सार्वजनिक रूपमा चाहिँ बाहिर अभिव्यक्त नदिने त्यो कुराहरू, त्यस्तो सार्वभौम कुराहरू, कतिपय कुराहरू पार्टीको आफ्नो आन्तरिक गोपनीयताका प्रश्नहरू हुन्छन्, त्यो गोपनीयताको प्रश्नलाई साङ्गठनिक गोपनीयता होलान् होइन, केही नीतिगत गोपनीयताहरू होलान् होइन, केही संरचनागत गोपनीयता होलान्, त्यो गोपनीयतालाई मेन्टेन गर्ने, हामी सार्वजनिक जीवनमा जनताको बिचमा आइसकेपछि जनताले प्रश्न गरिसकेपछि हामी त खुल्ला किताब बन्नुपर्छ। यसको तात्पर्य टोली खेल मारेर केन्द्रीय समितिको बैठक बस्ने, सचिवालयको बैठक बस्ने भन्ने कुरा हुँदैन, निश्चित ठाउँमा कुरा उठाउनु पाइन्छ, एकदमै उठाउनु पर्छ, जसले उठाउँदैन नि त्यसले दास्ता स्वीकार गरेको जस्तो हुन्छ कि। अब तपाईँलाई मैले सोधेँ भने एउटा चाहिँ अहिले आम रूपमा सरकारको बारेमा तपाईँहरूले पार्टीलाई भने अनुसार सरकारले नतिजा उन्मुख हुने, पुनर्गठन हुने भन्ने कुरा थियो, तर यो कोरोनाको विपत्तिमा बच्चाहरू सडकमा चाहिँ कसले खाना दिन्छ भनेर अब यो अहिले चाहिँ धेरै खालका कुराहरू देखिया छ, तैपनि सरकार त्यहाँ जिम्मेवारी भएन। प्रधानमन्त्री भन्नुहुन्छ भोकले कोही नेपाली मर्दैन, तर नागरिकहरू खाना नपाएर चाहिँ सडकमा भौतारिरहेछन्। यस्तो बेलामा पनि सामान्य रूपमा पनि सरकारको अनुभूत नेपाली नागरिकले सबै विपन्न वर्गले चाहिँ गर्न पाएन भन्ने अन्तर्विरोध देखिएको छ। त्यो भनाइ र हाम्रो गराईको बिचको अन्तर्विरोध देखियो। टुँडीखेलमा संविधान दिवस मनाइयो, त्यही टुँडीखेलको पछाडिपट्टि खुल्ला मञ्चमा त्यहाँ भात खान नपाएका, यो पेन्डामिकको चाहिँ उसको कारणले बन्द भएर जागिर खुसिएकाहरूले भात खान नपाएर त्यहाँ सामाजिक संस्थाहरूले भात खुवाउने गरेका थिए। त्यहाँ सुरक्षाकर्मीले भन्यो रे आज भिआइपीहरू आउँदै हुनुहुन्छ, तपाईँहरू यहाँ बस्नुहुन्न, बस्न पाउनुहुन्न, तपाईँहरूले यहाँ बसेर भात खान पाउनुहुन्न भनेर लगेट्यो अरे के। यो अमानवीयता मलाई स्वीकार्य छैन। अनि उनीहरूलाई लगेर त्रिचन्द्र क्याम्पसको प्राङ्गणभित्र लगेर भात खुवाइयो। मैले यो मैले यस्तो कुरालाई म अमानवीय देख्नु हुँदैन। त्यही ठाउँबाट गएको होइन हाम्रा नेताहरू, राष्ट्रपति पनि त्यहीँबाट गएको हुन्, प्रधानमन्त्री पनि त्यहीँबाट, त्यही जनताको बिचबाट गएको होइन, मन्त्रीहरू पनि त्यही बिचबाट गएको, अनि उनीहरूले त्यो देख्न नहुने, अनि हाम्रो सेक्युरिटी कस्तो भन्दा तिनीहरूलाई देखाउनु हुँदैन भनेर भन्ने अरे। अनि त्यो आँखा देख्नुपर्छ, लिडरहरूले देख्नुपर्छ। मैले त के भन्थेँ नि, त्यो ठाउँमा गएर कुनै मन्त्री प्रधानमन्त्री गएर उनीहरूले खाएको हेरेर बरु त्यही दुई गाँस भात तिनीहरूसँग बसेर खाइदिया भयो हुन्थ्यो। राष्ट्रपति पनि त्यहाँनिर पुगेर त तपाईँहरू यस्तो कष्ट बिहोरिराख्नु भएको छ, हामी संवेदनशीलता व्यक्त गर्दछौँ, तपाईँहरूसँग एकैबद्ध दायर गर्दछौँ भनेर एक गाँस भात खाँदाखेरि ज्यान जाने त थिएन नि त। म त त्यो स्पिरिट राख्नुपर्छ भन्ने मान्यताको मान्छे। तपाईँहरूको सोच र अहिले सत्ताको बागडोर सम्हालेकाहरूको सोच हेर्ने आकाश पतालको फरक छ। तपाईँहरूको सहयात्रा पनि त्यति व्यवहारिक रूपमा देखिएला, वैचारिक रूपमा त मत ऐक्यता देखिने ठाउँ हुँदैन। यस्तो भयो विचारको कुरो, विचारले जीवन पद्धति, पार्टीका सबै गतिविधिहरूलाई विचारले आँक्ने हो। विचार र चाहिँ नि पद्धतिको बिचको कन्ट्राडिक्सन देखियो भने त्यसले विचार फलो गरेको छैन भनेर बुझ्नु पर्दछ होइन। मैले के भन्न खोजिरहेको भन्दाखेरि, हामी जुन विचार दृष्टिकोणबाट हामी चाहिँ नि प्रभावित छौँ अथवा त्यसलाई विज्ञान सत्य मानेका छौँ र विज्ञान सत्य हो पनि, तार्किक रूपले पनि, तार्किक रूपले पनि सत्य हो, विज्ञानले पनि सत्य हो, त्यो कुरालाई त्यो कन्ट्राडिक्सन देखा परेको ठाउँमा के हो त भन्दा नि, मैले सुरुमा पनि भने यो सामाजिक आन्दोलन हो, अभियान हो, थुप्रै अन्तर्विरोधहरू हुन्छन्, त्यो अन्तर्विरोधसँग जुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्छ। अब सरकार पुनर्गठनको कुरालाई पनि टालटुल गर्ने, अब सचिवालयको, अब कोरोना त सबै पार्टीलाई चाहिँ जो चाहिँ गर्न चाहिरहेको छ उसले चाहेका कुरा गर्न, कोरोनाले काहीँ पनि नछेकिने, ज आफूलाई टार्नुपर्ने कुरा छ त्यहाँ सबै ठाउँमा कोरोना देखाउने कुराले चाहिँ तपाईँहरूको पार्टी मात्रै होइन अरू दलमा पनि यो परम्परा पार्टीले म्यान्डेट दिएको छ। अहिले सरकारको पुनर्गठन गर्ने कुरा, कतिपय पुनर्गठन गर्ने कुराहरूको म्यान्डेट दिएको छ। त्यस्तै सरकार सङ्घीय सरकार मात्र होइन, प्रदेश सरकारहरूको पनि बारेमा ऊ दिएको छ। स्थानीय सरकार पुनर्गठनको कुराहरू होइनन्, स्थानीय सरकार जनतासँग अब त एक वर्ष अगाडि एक वर्ष पछाडि त चुनावै भइहाल्छ होइन, त्यस कारणले त्यो म्यान्डेट अब अलिक दुई चार दिन अघि र दुई चार दिन पछाडि त हुनसक्छ। त्यसको निम्ति
हामीले धेरै माथापच्ची छु रडाको गरिरहनु त पर्ने जरुर छैन. तर के हो त भन्दाखेरि हामीलाई के लाग्छ भने हामी त तुरन्तै भइदिए हुन्थ्यो भन्ने हुन्छ क्या, फास्ट ट्र्याकमा चाहिँ सबै काम भइदिए हुन्थ्यो भन्ने. अब अहिले एउटा कस्तो यो अब समस्या देखियो भने मन्त्री बन्ने भनेर जो चर्चामा रहेका अर्थात् आफूले प्रयास गरिरहेका नेताहरू चाहिँ सार्वजनिक रूपमा चाहिँ बोल्नै डराउने, बोलिहाल्यो भने मेरो बोलिरहेछ नेकपाको पार्टी. यी कुराहरू मलाई नसोद्धा हुन्छ किनभने म त्यस्तो प्रवृत्तिको होइन. मैले तपाईँलाई चाहिँ एउटा सेयर गरेको यो यस्तो पनि अब देखियो होला नि. अब त्यो त्यो त्यस्तो खालको त्यो म चाहिँ त्यस्तो मान्दिनँ के. अब जति हिजो विचारलाई बन्धक आफ्नो आचरणलाई बन्धक राखेर पनि केही गर्नुपर्छ भन्ने छैन. अब यो सरकारलाई चाहिँ फेरि त्यहीँनेरि जोडिएर कुरा गरौँ, सरकारलाई जनअपेक्षा अनुरूपको त्यो खालको उत्तरदायी बनाउने कुरामा त तपाईँहरूको पनि तीन वर्ष करिब करिब त जान लाग्यो. अब एक वर्षपछि त चुनाव आउला, फेरि यही बेला चाहिँ तपाईँहरूले सबै भागीदार हुनुपर्छ. अब कसरी चाहिँ प्रभावकारी बनाउने होला? अहिले प्रभावकारीको सन्दर्भमा त अस्ति स्थायी समितिको बैठकले लामो बहस अन्तर्क्रिया पार्टीका बारेमा जुट्ने फुट्ने जस्ता पनि विभिन्न खालका नाजुक घडी पनि अगाडि बितेका हुन्. तैपनि निष्कर्ष निकालेर सरकारले प्रभावकारी कदम चाल्ने, पेन्डामिकलाई हल गर्ने, समाधान गर्ने बारेमा चाहिँ नि गम्भीरतापूर्वक जाने कार्ययोजनाहरू बनाउने होइन, र त्यसको निम्ति अहिले चाहिँ नि कन्ट्याक्ट ट्रेसिङको निम्ति व्यापक गराउने, अनि हामीले त संविधानमा चाहिँ नि जीवन रक्षा जुन को चाहिँ अधिकार छ नि मौलिक अधिकारको रूपमा, स्वास्थ्य प्राप्ति गर्ने मौलिक अधिकारको रूपमा चाहिँ नि जुन भने जस्तो त्यसलाई लागू गर्ने हो, जुन कुनै कष्टमा पनि राज्यले लागू गर्ने हो त्यो कुराहरू गर्ने भनेर चाहिँ नि सरकारलाई सुझाव पनि दिएको छ. सरकारले कार्ययोजना बनाएर जाओस् भन्ने हाम्रो चाहना हो है. त्यो कार्ययोजना बनिसकेको जस्तो देखिएको छैन. तपाईँले सुरुमै भनिहाल्नु एउटै व्यक्ति पटक पटक महिना दिनभित्रमा तिनवटा जागिरमा, त्यो पनि हिजो राजाको पनि रोजाईको व्यक्ति त्यही हुने अहिले तपाईँहरू. त्यही म भन्दैछु है, त्यस्तो होइन. मैले त जसका बारेमा भन्नु भने उन त हाम्रो पार्टीको दृष्टिकोण अनुसार हिज फेल्ड है, पार्टीको दृष्टिकोण अनुसार त फेलियर मान्छे हुनु, किनभने पार्टीले जुन दिशामा समा पार्टी मात्रै होइन संविधान, संविधानले त समाजवाद मुलुक समाज निर्माण गर्ने भने हो नि है. कर्पोरेट व्यवस्था कर्पोरेट म्यानेजमेन्ट अथवा चाहिँ मल्टिनेसनल कर्पोरेसनको हितमा देशले काम गर्ने भने आएन, दलाल पुँजीको हितमा काम गर्ने भने आएन नि त, राष्ट्रिय पुँजीको हितमा विकास गर्ने भने हो नि त हो. तर उनको कार्यप्रणालीले के हो भने राष्ट्रिय पुँजीको हितमा गरेन, दलाल पुँजीको हितमा चाहिँ नि थुप्रै यथेष्ट प्रमाणहरू छन् त्यो कुराहरू. अब यो शासनमा सत्तामा पुगिसकेको मान्छेले अहिले तपाईँले भन्नुभयो यस्तै पहिला चाहिँ जुन मानिसहरूसँग उठबस हुन्थ्यो, जे धरातलमा उनी बस्थे, त्यो ठाउँबाट शासन सत्तामा जिम्मेवारीमा गइसकेपछि पुरै त्यसलाई भुल्ने, अनि वरिपरि जसले जे सल्लाह दिन्छ सञ्चार माध्यममा बाहिर देखेका कुरालाई पनि बुर्जुवाकरण भनेको त्यो जीवन पद्धतिमा बुर्जुवाकरण भनेको सर्वहारा वर्गीय चिन्तनबाट अथवा श्रमिक जनताको जीवनलाई रूपान्तरण गर्ने उद्देश्यसहित आएको चिन्तनबाट आर्थिक सम्बन्ध र परिवेशले गर्दाखेरि उमा जुन सांस्कृतिक रूपान्तरण कुन दिशामा भयो त भन्दाखेरि पुँजीवादी दिशामा भएका रूपान्तरणहरूले, अनि यी परिणाममा त्यो जीवनमा जे रूपान्तरण हुन्छ त्यही गर्छ नि मान्छेहरूले. अब एक थरीले त तपाईँहरूलाई अब नाम नलिउँ तपाईँले थाहा पाउनु भएको छ, यो नेकपा भने कम्युनिस्ट पार्टी होइन, उसले झन्डा र नाम मात्रै त्यो ब्रान्ड मात्रै प्रयोग गर्छ भन्ने आरोप छ. अर्कोतर्फ तपाईँहरूले परिकल्पना गरेको कम्युनिस्ट पार्टी अहिले तपाईँलाई भोट चाहिएर जस्तासुकै मान्छे पनि भित्राउने अब राजाका रोजाइदेखिका भन्ने परम्परा भयो, तर एउटा निश्चित मापदण्ड कम्युनिस्ट पार्टीको सदस्य बन्नका लागि केही त पालना गर्नुपर्नु पर्थ्यो नि होइन र? तपाईँले सही कुरा उठाउनु भयो. तर के हुन्छ भने हामी मान्छेलाई परिवर्तनको दृष्टिकोणले हेर्नुपर्छ. हिजो जे थियो त्यही हुन्छ, पछि पनि त्यही भइरहन्छ भन्ने ढङ्गले पनि हेर्नुहुन्न. त्यसलाई बेनिफिट अफ डाउट रूपान्तरण हुने अवसर दिइनु पर्दछ. म एउटा इक्जाम्पल पनि परीक्षण अवधि होला नि होइन, त्यही त त्यो हुनुपर्छ. तर अहिले के छ त भने अहिले त्यो स्थिति त्यो मापदण्ड सिद्धिएको छ होइन, भिडतन्त्रमा विकास हुँदैछ. अब हिजो खराब आज चाहिँ त्यो सचिँदैन भन्ने कुराहरू सोच्नु हुँदैन, त्यो निरपेक्षतावाद हुन्छ कि. हामी त सापेक्षतामा हेर्नुपर्ने हुन जान्छ. म एउटा इक्जाम्पल दिन्छु, चिनिया कम्युनिस्ट पार्टी र चिनमा क्रान्तिको दौरानमा चु तिए भन्ने एकजना नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ नि
च्याङ्के सेका चारवटा जर्नल मध्येको एकजना जर्नल, च्याङ्के सेका जर्नलहरू मध्येको एकजना जर्नल हो। तर चिनिया कम्युनिस्ट पार्टीले जापान विरोधी आन्दोलनको दौरानमा जे भूमिका निर्वाह गर्यो त्यसले उहाँलाई यति प्रभावित गर्यो कि उहाँ च्याङ काइसेको सेना छोडेर उहाँ लाल सेना गठन गर्ने, फादर अफ द रेड आर्मी भन्न भनिन्छ उहाँलाई। र अन्त्यसम्म नै उहाँले चिनिया कम्युनिस्ट आन्दोलन, चिनिया समाजवादी विकास, चिनिया क्रान्ति, चिनिया समाजवादी विकासको कार्यक्रममा उहाँ चाहिँ नि दत्तचित्त भएर लाग्नु हो र लाल सेनाको फादर अफ द रेड आर्मी भन्ने नै ऊ उहाँलाई उपाधि दिएको थियो। त्यस कारण रूपान्तरण नहुने भन्ने होइन, रूपान्तरण हुन सक्छ है। अब एङ्गेल्स आफै धनी परिवारको मान्छे हो, बाउका बेलायतमा फ्याक्ट्रीहरू थिए होइन, तर मासँगको उहाँ यस्तै यति तादाम्य भयो कि कुनै आर्टिकल लेख्ने बेलामा आधा मार्क्सले लेखेर छोडेका छन् भने त्यो आधाबाट उनले पुरा गर्थे के, किन दुईटाको भावनात्मक सम्बन्ध त्यति गहन बनेको थियो होइन। त्यो कुनको त भन्दाखेरि संसारभरिका श्रमजीवी उत्पीडित वर्गहरूको मुक्तिको सन्दर्भमा। त्यस कारणले मान्छेमा रूपान्तरणको अवसर दिइनु पर्दछ, नदिने होइन, तर के भने त्यसैले खान थालेपछि सिद्धिने हो। हजुर, तपाईँलाई मैले अन्तिम प्रश्न, अब यो भोलि तपाईँहरूको चाहिँ सचिवालयको बैठक बोलाइएको भनेको छ, बिचमा तपाईँहरूको नेताहरूको सँग तपाईँको संवादहरू भएर अब केही भोलि बस्ने बैठकले कुनै नयाँ निर्णय गर्न सक्ने सम्भावना देख्नु भएको छ? अब नयाँ निर्णय त अस्ति पनि दिएका एसाइनमेन्टहरू नै छन्, सरकारलाई दिएको छ, पार्टीलाई दिएको छ, एकीकरण प्रक्रिया कामहरू पुरा गर्नुपर्ने कुराहरू छन् होइन, कतिपय संवैधानिक नियुक्तिका कुराहरू सरकारले गर्ने, मन्त्रीमण्डल पुनर्गठन, कार्ययोजना, थुप्रै कुराहरू छन्। अब ती कुराहरूमध्ये अब कुन प्रायोरिटी दिएको छ भोलिको बैठकको, हिजोको आजको भनेर तोकिएको थियो त्यो बैठक, पहिले त हिजो शनिबारको दिन भनेर तोकियो, फेरि त्यो बैठक चाहिँ आइतबार तोकियो, आइतबार पछाडि फेरि तोकिएको थिएन, हिजो अनिश्चितकालको निम्ति स्थगित भनिएको थियो, अध्यक्षहरूको आज भेटघाट भयो क्यारे, त्यो भेटघाट पछाडि भोलिको भनेर तोकिएको छ, सुनेको छु। अब त्यसले कुन कुन एजेन्डाहरूलाई अगाडि बढाउँछ, एजेन्डाहरू थुप्रो छन्। तपाईँलाई विश्वास छ तपाईँहरूको निर्देशन भनौँ या पार्टी स्थायी कमिटीले गरेका निर्णयहरू पार्टीको सचिवालयले कार्यान्वयन गराउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? म त अविश्वास गर्ने कुरा आउँदैन, गराउँछ गराउँछ गराउनु पर्छ यो भन्ने कुरा एउटा पार्टी कार्यकर्ताको भन्ने कुरा र गर्ने कुराको सन्दर्भ मैले गर्दैन भनेर कसरी भन्नु होइन, तैपनि तपाईँ अलिक प्रश्न भनेर मैले पास गरेर आएको छु, गर्दैन भनेर म कसरी भन्ने? हजुर हुन्छ, तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनुभयो रेडियो काठमाडौँको यो राइट कर्नरमा, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार। त्यो नेकपाका नेता लीलामणि पोखरेल। आज हामीले नेकपा पार्टी किन कम्युनिस्ट पार्टी यस्तो बन्न सकिरहेको छैन अनि भनाइ र गराइमा किन मत ऐक्यता हुन सक्दैन नेपालका राजनीतिक दलहरूको, जब सत्तामा पुग्छन् उनीहरूले जनस्तरमा देखिएका समस्यालाई किन नदेखे जस्तो गर्छन्, गरिब जनताका पक्षमा किन उनीहरू बोल्न डराइरहेका छन् र सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा नेकपाको स्थायी कमिटीले गरेको निर्णय सचिवालयले कार्यान्वयन गर्ने कुरामा किन ढिला भयो, यी र यस्तै विषयसँग जोडिएर आज हामीले कुराकानी गऱ्यौँ। यतिन्जेल समय दिनुभयो कुराकानीका लागि लीलामणि पोखरेललाई पनि आभार व्यक्त गर्छौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबै मित्रहरूप्रति हार्दिक नमन व्यक्त गर्दै प्रविधि पाटोबाट साथ दिने दिपेन्द्र बोहराको साथमा आजका लागि राइट कर्नर युनिटसँगै म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ। Radio Kathmandu 92.1 MHz. Change can happen.